एमसीसी पास गर्ने सन्दर्भमा त यदि पास गर्छन् भने तिनीहरूलाई जहाँ भए पनि थुतेर ल्याएर कारबाही गरिन्छ। हेर्नुहोस्, यो छोडिनेवाला छैन, छोडिन्न। किनकि हामी विद्यार्थीहरू भनेको शिक्षाको कुरो मात्रै होइन, शिक्षा, स्वास्थ्य, राष्ट्रियता, जनतन्त्र, जनजीविका समग्र विषयलाई लिएर हामीले निरन्तर रूपमा यसलाई आन्दोलन गर्नुपर्ने यो हाम्रो दायित्व पनि हो। किनकि युवा विद्यार्थीहरूले नै यो मुलुकको भाग्य र भविष्य निर्माणको निम्ति त्यसको सशक्त नेतृत्वदायी भूमिका अब युवा विद्यार्थीहरूले निर्माण गर्ने हो। हामी त्यसको चाहिँ सशक्त नेतृत्वदायी भूमिका निर्वाह गर्न हामी तयार छौँ, प्रतिबद्ध छौँ र यो मुलुकका सबै प्रकारका अराजकताहरू, विकृतिहरू, विसङ्गतिहरूको अन्त्य गर्दै यो मुलुकमा भएका सबै स्रोत र साधनहरूलाई यथोचित प्रयोग गर्दै साँच्चै विश्वको एउटा नमुनाको मुलुकको रूपमा रूपान्तरणको निम्ति हामी प्रतिबद्ध छौँ। अस्ति तपाईँले देख्नुभयो जब लकडाउन काठमाडौँमा हुन्छ भन्दै गर्दा तपाईँहरू जस्तै विद्यार्थी चाहिँ किचन र्याक काँधमा हालेर गाडी चढ्नलाई बस पार्कमा घुमेको पनि देखियो। यो सबै देख्दा तपाईँहरू जस्तो नेताको मन पग्लिन्छ कि पग्लिँदैन र जस्तो यी विद्यार्थीको हक हितमा तपाईँले के गर्नुभएको छ, के गर्नुहुन्छ, छोटकरीमा बताइदिनु। कम्युनिस्टको सरकार भनिएको छ, संविधानमा समाजवाद उन्मुख भनेर भनिएको छ, तर लाजमर्दो के हुन्छ आज शिक्षा र स्वास्थ्य चाहिँ निजीकरण, व्यापारीकरण, दलालीकरण र माफियाकरणतिर गइराखेको छ। हेर्नुहोस् चाहिँ योभन्दा के हुन्छ? खास गरेर अहिले त के हो भने निजीकरण मात्रै पनि होइन, शिक्षा र स्वास्थ्य त माफियाको कब्जामा पुगेको छ अहिले। हेर्नुहोस् त, सरकार खुलेआम रूपमा लुट्नको लागि सरकार निर्देशन दिन्छ, शिक्षा मन्त्रालयले निर्देशन दिन्छ। योभन्दा लाजमर्दो अरू कुरो के हुन्छ? यदि एमसीसी पास गर्ने काम हुन्छ भने ती चाहिँ प्रधानमन्त्री या चाहिँ यहाँका मन्त्रीहरू या यहाँका संसदहरू कोही पनि बाँकी रहनेवाला छैनन्। किनकि जनताले जहाँ भए पनि तिनीहरूलाई थुतेर ल्याएर सडकमा ल्याएर बजार्छन्, कारबाही गर्छन्। हेर्नुहोस्, यो यस्तोसँग पड्किनेवाला छ र त्यो पड्किसके पछाडि कसैले रोक्नेवाला छैन। यस्तो सुनामी आउँछ, त्यो सुनामीले यहाँ त केपी ओलीहरू मात्रै होइन, केपी ओलीहरू लगायत यहाँका प्रतिपक्षी दलहरू र त्यसै गरी संसदको प्रतिनिधित्व गर्ने चाहे केपी ओली, चाहे शेरबहादुर देउबा, चाहे प्रचण्ड, चाहे माधव नेपाल, चाहे झलनाथ, चाहे कुनै पनि मधेसवादी दलका नेताहरू कसैलाई पनि छोड्नेवाला छैनन्। त्यसकारण यो संसदीय व्यवस्थाको नेतृत्व गर्ने, यसको प्रतिनिधित्व गर्ने सबै राजनीतिक पार्टीहरू पूर्णतः सफल भए भन्ने कुरो यसले पुष्टि गर्छ। र अहिलेको सरकार नाममा कम्युनिस्ट छ र वास्तवमा नेपाली जनता कम्युनिस्ट थिए र अहिले पनि हुन् र आमूल परिवर्तनका पक्षपाती हुन्। तर विडम्बना के हो भने चुनाव जित्नको लागि कम्युनिस्टको नाम नजपिकन चुनाव जित्ने स्थिति थिएन र त्यसो हुँदाखेरि जनतालाई ढाँटेर, जनतालाई झुक्याएर उनीहरू चुनाव जित्न सफल भए र चुनाव जिते, कम्युनिस्टकै नाममा चुनाव जिते। र वास्तवमा यो सरकार के हो त भन्दा यो सरकार कम्युनिस्टको नामको कलङ्क हो। अहिले कोभिड-19 को जो दोस्रो लहर सुरु भएको छ र यसमा सरकार गम्भीर बन, सरकार जवाफदेही बन र सरकारले आम जनताको स्वास्थ्यको जिम्मा सरकारले ल्याऊ भनेर हामीले अपिल पनि गरेका छौँ। यदि सरकारले जिम्मा लिँदैन भने त्यसको नेतृत्व अब हामी गर्न बाध्य हुन्छौँ र यो सरकारलाई अब चाहिँ आम जनताको आन्दोलन, आम जनताको सङ्घर्षबाट सरकारलाई सडकमा ल्याएर बजार्ने र अन्ततः जनता अब चुप्लाएर बस्नेवाला छैनन्। किनकि सरकार केवल यो पुष्टि हुँदै गइरहेको छ, हामीले जो भन्दै आएका थियौँ, सरकार आफ्नो स्वार्थ पुरा गर्ने भन्दा बाहेक जनताको जीवधनको रक्षाप्रति सरकार संवेदनशील छ। A different voice of Nepal. फरकसन्देश.com। दर्शक महानुभावहरू नमस्कार। यतिखेर हामी फरक सन्देशको एउटा नयाँ एपिसोडको साथमा छौँ र हामीसँग हुनुहुन्छ अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेल। उहाँसँग वर्तमान परिवेश र यो कोरोनाको कहरबीच पनि उहाँ आफ्नै कार्यालयमा भेटिनु भएको छ। उहाँसँग केही छोटो साक्षात्कार यो बसाइमा हुनेछ। हरिकृष्णजी, यहाँलाई स्वागत छ। धन्यवाद। के गर्दै हुनुहुन्छ? कसरी चलिराखेको छ दिनचर्या? अब हामी एउटा जिम्मेवार विद्यार्थी सङ्गठनको नाताले खास गरी शिक्षा र स्वास्थ्यसँग जोडिएका तमाम विषयहरूलाई अब हामीले अगाडि बढाउनु पर्ने जो दायित्व भएको हुँदाखेरि अहिले यो कोभिड-19 को जुन खालको स्थिति फेरि दोहोरिएको छ र नयाँ भेरिएन्ट देखा परेर अहिले आम रूपमा चाहिँ जुन एउटा सङ्कट यसले चाहिँ पैदा गरेको छ, त्यसो हुँदाखेरि अब हामी आम नेपाली जनताले शिक्षा र स्वास्थ्यबाट राज्यले जो पुरा गर्नुपर्ने दायित्व त्यो पुरा गर्नुपर्छ र सबैले चाहिँ त्यो निर्बाध रूपमा चाहिँ पाउनुपर्छ भनेर हामीले निरन्तर रूपमा
आवाजलाई उठाइराखेका छौँ र हामीले आन्दोलनलाई अगाडि बढाइराखेका छौँ। त्यही किसिमले तपाईँहरूले अहिले चाहिँ यो जस्तो कोरोनाको कहर पनि छ, प्लस अहिले चाहिँ काठमाडौँ लगायतका जिल्लाहरूमा निषेधाज्ञा पनि छ। यसैबीच सरकारले के भनिदिएको छ भने अब हामीले चाहिँ गर्न सक्दैनौँ, अस्पतालमा हामी भर्ना गर्न सक्दैनौँ, बिरामीलाई हेर्न सक्दैनौँ, यो किसिमको एउटा विज्ञप्ति नै स्वास्थ्य मन्त्रालयले निकालिदिए पनि छ। तपाईँहरू जस्तो विद्यार्थी सङ्गठन जो चाहिँ हामी शिक्षामा यसो गर्छौँ, स्वास्थ्यमा यसो गर्छौँ, यस्तो हुन्छ भनेर चिल्लाउने विद्यार्थी सङ्गठनहरू कहाँ छन् त यतिखेर? अब अहिले काठमाडौँ उपत्यका लगायत चाहिँ देशका झन्डै 29वटा जिल्लामा जसरी निषेधाज्ञा र लकडाउनको स्थिति जो चाहिँ गर्नुपर्ने स्थिति पैदा भएको छ र सरकार यो प्रति जवाफदेही हुनुपर्ने, सरकारले यसको जिम्मा लिनुपर्ने र खास गरी शिक्षा र स्वास्थ्यको दायित्व चाहिँ सरकारको हो भनेर हामीले निरन्तर रूपमा चाहिँ सङ्घर्ष गर्दै आयौँ र यो संविधानमा पनि समाजवाद उन्मुख भन्न त भनिएको छ। तर यो सबैभन्दा विडम्बनाको कुरा छ र अहिले सरकारले जुन ढङ्गले हात उठाउने काम गरेको छ, जसरी स्वास्थ्यको जिम्मा सरकारले लिनुपर्ने हो त्यो लिनुको सट्टा आज सरकार जसरी पन्छिराखेको स्थिति छ, यसले के देखाउँछ भन्दा यो सरकार इतिहासकै सबैभन्दा नालायक, सबैभन्दा निकम्मा र सबैभन्दा चाहिँ यो इतिहासमा चाहिँ गैर जिम्मेवार सरकार हो भन्ने कुरो सो त पुष्टि हुन्छ। र यसले के देखाउँछ भन्दा अब सरकारको अस्तित्व छैन, सरकार केवल लुट्नको लागि, आफ्ना निजी स्वार्थ पुरा गर्नको निम्ति र आफ्ना आसेपासेहरूका स्वार्थ पुरा गर्नको लागि भन्दा अरू कुरामा सरकार लाग्दैन। केवल स्रोत र साधनहरूलाई कब्जा गर्ने, बेच्ने, लुट्ने, खाने र आफ्ना स्वार्थहरू पुरा गर्ने, जनताको जीवधनप्रति चाहिँ सरकार जवाबदेही छैन भन्ने कुरो यसले पुष्टि गर्छ। र हाम्रो चाहिँ अब के हुन्छ भनेदेखि हामी झकझक्याउँछौँ, हामी सरकारलाई अनुरोध गर्छौँ, अपिल गर्छौँ। अस्ति मात्रै पनि हामीले एउटा विज्ञप्ति जारी गरेका छौँ। अहिले कोभिड-19 को जो दोस्रो लहर सुरु भएको छ र यसमा सरकार गम्भीर बन, सरकार जवाबदेही बन र सरकारले आम जनताको स्वास्थ्यको जिम्मा सरकारले ल्याऊ भनेर हामीले अपिल पनि गरेका छौँ। यदि सरकारले जिम्मा लिँदैन भने त्यसको नेतृत्व अब हामी गर्न बाध्य हुन्छौँ र यो सरकारलाई अब चाहिँ आम जनताको आन्दोलन, आम जनताको सङ्घर्षबाट सरकारलाई सडकमा ल्याएर बजार्ने र अन्ततः जनता अब चुप्लाएर बस्नेवाला छैनन्। किनकि सरकार केवल यो पुष्टि हुँदै गइरहेको छ, हामीले जो भन्दै आएका थियौँ सरकार आफ्नो स्वार्थ पुरा गर्ने भन्दा बाहेक जनताको जीवधनको रक्षाप्रति सरकार संवेदनशील छैन भन्ने कुरो जो हामीले विगतको सरकारको जो चाहिँ परिस्थिति हो, सरकारको जो गतिविधि हो त्यसले पनि पुष्टि गरिसकेका थियो। तर अहिले आउँदाखेरि त यो प्रष्ट पुष्टि के भएको छ भने सरकारले अब हामी सक्दैनौँ, अब जनताले जे गर्ने हो गर, जनता घरमै बस र त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ यसमा चाहिँ जिम्मा लिन सक्दैनौँ भन्ने कोणबाट जसरी सरकारले आफ्ना कुराहरू बाहिर ल्यायो, जसरी सरकारको त्यो कुरा आइसकेपछि हामीलाई सबैभन्दा बढी यसले चिन्तित तुल्याएको छ। र अब यो छिट्टै आफ्नो चिहान चाहिँ उसले छिट्टै खन्दैछ र उसले चाहिँ अब आफ्नो चिहान बनाउँदैछ र आफ्नो चिहानको चाहिँ उसले चाहिँ मार्गनिर्देश गर्दैछ भन्ने कुरो चाहिँ यो परिस्थितिले यो पुष्टि गर्छ। जस्तो अब तपाईँहरू जस्तो विद्यार्थी सङ्गठनहरूले यस्तो अवस्था देखिसके पछाडि तपाईँहरू चाहिँ सरकारलाई झकझक्याउन सडकमा जानुहुन्छ कि तपाईँहरू चाहिँ यत्तिकै विज्ञप्ति मात्रै निकालेर बस्नुहुन्छ? के छ अहिलेको अवस्था, कस्तो छ? निस्किन सक्ने अवस्था छ कि छैन? हामी यसलाई मिलाएर गर्छौँ किनकि अब अहिले ठुलो भिडभाड गर्ने स्थिति पनि छैन। अब जनता मर्न थाले सर, अब कहिले मिलाउनुहुन्छ तपाईँहरूले? र अब हामी अहिले सरकारलाई जुन ढङ्गले झकझक्याउने सन्दर्भमा हामीले पहल गरिराखेका छौँ र यदि सरकारले यो कुरो सुन्दैन र सरकार जवाफ दिएर गम्भीर बन्दैन भने हामी आन्दोलनमा उत्रिनुको, विद्रोहमा उत्रिनुको, आम जनतालाई सङ्घर्षमा उतार्नुको अर्को विकल्प हुँदैन। त्यसको नेतृत्व गर्न हामी बाध्य हुन्छौँ, हामी विवश हुन्छौँ। जस्तो सुकै परिस्थिति आए पनि जनताप्रति जब सरकार जवाबदेही हुँदैन, स्वास्थ्यको विषयमा संवेदनशील हुँदैन र त्यसै गरी अहिले घाँस बाँसको सन्दर्भमा संवेदनशील हुँदैन र अहिले मान्छेहरू खान नपाएर मरिराखेका स्थिति छन्, भोगभोगै परिराखेको अवस्था छ। यसो हुँदाखेरि सरकारले घाँसको व्यवस्था गर्नु पर्दैन? ती सामान्य विद्यार्थीहरूका, ती मजदुरहरूका, ती उत्पीडित उपेक्षितहरूका जसले चाहिँ आफ्नो सामान्य जीवनयापन गर्न सकिराखेका स्थितिमा छैनन्, तर उनीहरूको व्यवस्था गर्नु पर्दैन? आज यहाँ काठमाडौँमा बसिराखेका मान्छेहरू चाहिँ आज उनीहरूले आफ्नो ढङ्गले त्यहाँ चाहिँ उनीहरूको दुई छाक चाहिँ पकाएर खान सकेको स्थिति छैन र न त उनीहरू गाउँमा जान सकेको स्थिति छ, न यहाँ उनीहरू चाहिँ किनेर खान सक्ने उनीहरूसँग पैसा छ। सरकार यो प्रति जवाफदेही हुनु पर्दैन? सरकारले अहिले चाहिँ कस्तो छ भने सर्वहारा वर्गकै नेतृत्व गर्ने कम्युनिस्ट सरकार छ भनेर भनिन्छ। तपाईँहरू पनि एउटा कम्युनिस्ट सिद्धान्त बोकेको विद्यार्थी सङ्गठन हो। अहिलेको सरकार चाहिँ खास तपाईँहरूले हेर्दाखेरि कुन नजरियाले हेर्नु भएको छ? यो सरकार कस्तो हो? वास्तवमै यो सर्वहारा वर्गकै नेतृत्व गर्ने कम्युनिस्ट पार्टीको सरकार हो जस्तो लाग्छ यहाँलाई? यो असाध्यै महत्त्वपूर्ण क्वेसन उठाउनु भयो र अहिलेको सरकार नाममा कम्युनिस्ट छ र वास्तवमा नेपाली जनता कम्युनिस्ट हुन्
थिए र अहिले पनि हुन् र आमूल परिवर्तनका पक्षपाती हुन्। तर विडम्बना के हो भने चुनाव जित्नको लागि कम्युनिस्टको नाम नजपिकन चुनाव जित्ने स्थिति थिएन र त्यसो हुँदाखेरि जनतालाई ढाँटेर जनतालाई झुक्याएर उनीहरू चुनाव जित्न सफल भए र चुनाव जिते, कम्युनिस्टकै नाममा चुनाव जिते। र वास्तवमा यो सरकार के हो त भन्दा यो सरकार कम्युनिस्टको नामको कलङ्क हो। यो सरकारले कम्युनिस्टका न्यूनतम मूल्य मान्यतालाई कुनै पनि कुरालाई उसले चाहिँ आत्मसात गरेको छैन, त्यसलाई चाहिँ मूल्य मान्यतालाई उसले कार्यान्वयन गरेको छैन र केवल लुट्ने काम, आफ्ना निजी स्वार्थहरू पुरा गर्ने काम र चाहिँ नेपालका जति पनि स्रोत र साधनहरू छन् ती स्रोत र साधनहरूलाई कब्जा गर्ने र आफ्ना आसेपासेहरूकोमा चाहिँ त्यहाँ चाहिँ सीमित गराउने, यो भन्दा बाहेक अरू केही पनि गतिविधि गरेका छैन। त्यसकारण यो सरकार इतिहासकै सबैभन्दा लज्जास्पद, सबैभन्दा निकम्माको रूपमा यो साबित भइसकेको छ। र त्यति मात्रै होइन, कम्युनिस्टको नामको जो कलङ्क चाहिँ यसले जुन ढङ्गले चाहिँ त्यो पुष्टि भएको छ र अब नेपाली जनताले वास्तविक कम्युनिस्ट के हो र चाहिँ कम्युनिस्ट नामका कलङ्कहरू के हुन् भन्ने पनि यो सरकारबाट पुष्टि भएको छ। र जनता चुप लागेर बस्नेवाला छैनन्। वास्तवमै नेपाली जनता आमूल परिवर्तनका पक्षपाती र कम्युनिस्ट हुन्। र चाहिँ अब यो सरकार त अब यतिसम्म कि योभन्दा लाजमर्दो के हुन्छ, नेपालका स्रोत र साधनहरू विदेशीलाई सुम्पिन्छ, कौडीको भाउमा सुम्पिन्छ र एउटा समूहलाई, एउटा ग्रुपलाई सुम्पिन्छ। हेर्नुहोस् त यहाँका जग्गा जमिनहरू सबै ती स्रोत र साधनहरू त्यो यति समूहलाई दिन्छ। त्यसै गरी चाहिँ प्रिन्टिङ प्रेस प्रकरण, त्यसै गरी चाहिँ अरू विभिन्न प्रकरणबाट चाहिँ जो खालको ग्रसित छ र यो सरकारको आयु धेरै दिन टिक्नेवाला छैन। यो सरकार केवल राष्ट्रघात र जनघात गर्नेतिर मात्रै उद्यत देखिन्छ। एमसिसी जस्तो चाहिँ जुन राष्ट्रघाती परियोजनाको निम्ति चाहिँ यो सरकार लागि पर्छ र त्यो परियोजनालाई कार्यान्वयन गराउनको निम्ति मरिहत्ते गरेर लाग्छ र त्यसो हुँदाखेरि यो सरकारको आयु धेरै छैन। त्यसका अहिले जनताहरूलाई तपाईँहरूले बुझाउन नसक्नु भएको हो कि अथवा जनताले नबुझेका हुन् कि जनता त मौन छन् नि? अब अहिले मात्र के हो भने यो परिस्थितिले गर्दाखेरि जुन खालको कोभिड-19 को दोस्रो लहर सुरु भयो र यसले गर्दाखेरि जनता खान नपाए पनि र कुनै पनि प्रकारको चाहिँ त्यहाँ चाहिँ आफ्ना आधारभूत आवश्यकता परिपूर्ति गर्न नसके तापनि उनीहरू घरमा बस्न बाध्य र विवश छन्। यो बाध्यताको व्यवस्थाको कुरा हो। त्यसो हुँदाखेरि हेर्नुहोस् यो यस्तोसँग पड्किनेवाला छ र त्यो पड्किसके पछाडि कसैले रोक्नेवाला छैन। यस्तो सुनामी आउँछ, त्यो सुनामीले यहाँ त केपी ओलीहरू मात्रै होइन, केपी ओलीहरू लगायत यहाँका प्रतिपक्षी दलहरू र त्यसै गरी संसदको प्रतिनिधित्व गर्ने चाहे केपी ओली, चाहे शेरबहादुर देउवा, चाहे प्रचण्ड, चाहे माधव नेपाल, चाहे झलनाथ, चाहे कुनै पनि मधेसवादी दलका नेताहरू कसैलाई पनि छोड्नेवाला छैनन्। त्यसकारण यो संसदीय व्यवस्थाको नेतृत्व गर्ने, यसको प्रतिनिधित्व गर्ने सबै राजनीतिक पार्टीहरू पूर्णतः सफल भए भन्ने कुरो यसले पुष्टि गर्छ। जस्तो अहिले केपी ओली सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ राष्ट्रवादी छवि भएका प्रधानमन्त्री भनेर भनिन्छ र तपाईँहरू चाहिँ केपी ओलीलाई धारे हात लाएर सत्तो सराप गर्नुहुन्छ। खासमा तपाईँहरूले नबुझेको हो कि अथवा जनताले नबुझ्यो? यो केपी ओलीको नाटक वास्तवमा जनताले केही समय पछाडि यो बुझ्छन्। जनताले नबुझ्ने होइन, जनताले प्रष्ट रूपमा बुझ्छन्। किनकि लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नक्सा सार्वजनिक गर्ने सन्दर्भमा हामीले 2 वर्षदेखि हाम्रो माओ पार्टी, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले 2 वर्षदेखि अभियान सञ्चालन गर्यो र त्यसै गरी हाम्रो सङ्गठन अखिल क्रान्तिकारीले पनि देशैभरि अभियान सञ्चालन गर्यो र त्यसको फलस्वरूप 2 वर्ष पछाडि केपी ओलीले लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नक्सा सार्वजनिक गर्ने सन्दर्भमा उनी बाध्य भएका थिए। र तर चाहिँ एउटा विडम्बनाको कुरो, जुन चाहिँ नेपाल सरकारले दिएको पदक छ त्यो पदकमा नेपालको नक्सामा त लिम्पियाधुरा, लिपुलेख र कालापानी समावेश त गरिएन। र अर्को कुरो, साँच्चै लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई नेपालको नक्सामा समावेश गराउने हो भने किन कूटनीतिक पहलहरू गरिएन? किन त्यो ढङ्गको चाहिँ इनिसिएसन चाहिँ प्रधानमन्त्रीको तर्फबाट भएन? किन नेपाल सरकारले त्यो ढङ्गको चाहिँ पहल कदमी गर्न सकेन त? यो गम्भीर प्रश्न छ। त्यसो हुँदाखेरि यो केवल देखाउने एउटा नाटक मात्रै हो, तर यो नाटकले धेरै दिन चल्नेवाला छैन। यो प्रष्ट कुरो के हो भने हामीले त भन्यौँ, हाम्रो सङ्गठन अखिल क्रान्तिकारीले के भन्यो भने लिम्पियाधुरा, लिपुलेख र कालापानी समावेश भएको चाहिँ त्यो नक्सा चाहिँ पाठ्यक्रममा समावेश गर्नुपर्छ भनेर हामीले भन्यौँ, तर त्यो पाठ्यक्रममा समावेश गर्ने काम गरिएन। र त्यसो हुँदाखेरि चाहिँ परिघटनाले के पुष्टि गर्छ भने यो केवल एउटा नाटक मात्रै हो।
आफ्नो सत्ता टिकाउनको निम्ति, आफ्नो स्वार्थ पुरा गर्नको निम्ति र आफू त्यहाँ टिकिरहनको निम्ति चाहिँ यो एउटा चाहिँ उनीहरूको चाहिँ जुन जाल हो, षड्यन्त्र हो भन्ने कुरो त्यो प्रष्ट पुष्टि हुन्छ। र यसले गर्दाखेरि चाहिँ राष्ट्रवादीको नाममा यो दुनियाँमा के छ त भन्नुहोला भने कुनै पनि चिजलाई सिद्ध्याउनु पर्यो भने त्यो चिजको खोल नओडिकन त्यो चिज सिद्ध्याउन सकिन्न क्या। कम्युनिस्टलाई सिद्ध्याउनको निम्ति कम्युनिस्टकै खोल ओडे यिनीहरूले र राष्ट्रियताको सन्दर्भमा चाहिँ राष्ट्रियताको विषयलाई सिद्ध्याउनको निम्ति त्यही राष्ट्रियताको खोल ओडेर त्यही राष्ट्रियता सिद्ध्याउने काम गरेका हुन्। पछि तपाईँको भनाइले चाहिँ अहिले पशुपतिमा जलहरी राखियो यो पनि हिन्दू धर्म सिद्ध्याउनै हो त? होइन, अब त्यो के हो त भनेदेखि यो वा त्यो बहानामा जसरी हुन्छ भारतीय विस्तारवादलाई प्रशेरता दिने, कसरी आफू सत्तामा टिक्न सकिन्छ, अरू कुनै पनि उनीहरूलाई हुन्छ कि हुँदैन। अहिले चाहिँ लकडाउनकै बिचमा एमसिसी पास गर्ने कुरो भइराखेको छ, यसकै लागि लकडाउन लाग्यो हो भन्ने पनि बुझाइ छ। तपाईँ के भन्नुहुन्छ? यो एमसिसी पास गर्नको निम्ति यिनीहरूले असाध्यै धेरै लामो समयदेखि कसरत गरिराख्दै आएका छन् र हामीले पनि सङ्घर्ष गर्दै आयौँ र हामी अखिल क्रान्तिकारीले पनि हामीले धेरै पटक हामीले सङ्घर्षमा हामी समाहित भयौँ र त्यसै गरी हाम्रो माओ पार्टी, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र देशभक्त जनगणतान्त्रिक मोर्चा र 23 दलीय मोर्चा पनि यो एमसिसीको विरुद्धमा सङ्घर्षरत छ। र त्यसो हुँदाखेरि उनीहरूले यो एमसिसी पास गर्नको निम्ति त पटक पटक उनीहरूले कोसिस गरेका हुन्, तर अहिलेसम्म उनीहरू यसमा सफल नभएका हुन्। तर उनीहरूको मुख्य उद्देश्य के छ, अहिलेको चाहिँ प्रधानमन्त्रीको उद्देश्य के छ भने यो राष्ट्रघाती एमसिसी जसरी भए नि पास गराउने उनीहरूको त्यो दाउ छ। र अहिलेको जो प्रतिपक्षी नेपाली काङ्ग्रेस हो, नेपाली कङ्ग्रेस त यो जसरी भए पनि यो पास गराउन ऊ लागि परिराखेको छ। त्यो प्रश्न के छ भने हिजो तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको पालामा यो सम्झौता भएको छ र त्यसो हुँदाखेरि चाहिँ उनीहरू यसलाई चाहिँ पास जसरी नै गराउनुपर्छ भनेर नेपाली कङ्ग्रेस लागिराखेको स्थिति यथार्थ हो। र त्यसै गरी अहिलेको सरकार त एमसिसी पास गराउँदाखेरि आफ्नो चाहिँ सत्ता लामो समयसम्म टिक्छ। त्यसो भएको हुँदाखेरि आफ्नो स्वार्थको निम्ति अहिलेको सरकार लागिराखेको छ। र मात्रै के हो त भन्दा यो एमसिसी यदि नेपालमा पास हुने हो भने एमसिसीका धाराहरूसँग बाजिएका नेपालको संविधानका धाराहरू स्वत निष्क्रिय हुनेछन् भनेर भनिएको छ। र त्यसै गरी एमसिसी चाहिँ एउटा इन्डो पेसिफिक स्ट्राटेजी आइपिएसको चाहिँ एउटा अङ्ग हो भनेर भनिएको छ। त्यसो हुँदाखेरि नेपालको कानुनभन्दा पनि माथि, नेपालको कानुनलाई पनि माथ गर्ने र चाहिँ नेपालमा यो वा त्यो बहानामा प्रत्यक्ष या परोक्ष रूपमा चाहिँ नेपाललाई चाहिँ आफ्नो चाहिँ कब्जामा लिने जुन खालको खेल हुँदैछ, यो खेल नेपाल राष्ट्र र नेपाली जनताको निम्ति असाध्यै चाहिँ यो दुःखद छ। र कुनै हालतमा पनि एमसिसी पास हुनु हुँदैन। र हामीले के भनेका छौँ भने आम जनतालाई हामी अपिल गर्छौँ, यदि एमसिसी पास गर्ने काम हुन्छ भने ती चाहिँ प्रधानमन्त्री या चाहिँ यहाँका मन्त्रीहरू या यहाँका संसदहरू कोही पनि बाँकी रहनेवाला छैनन्। किनकि जनताले जहाँ भए पनि तिनीहरूलाई थुतेर ल्याएर सडकमा ल्याएर बजार्छन्, कारवाही गर्छन्। र अहिले त मैले अघि नै पनि भने जनता अहिले त निस्किने कुरो त भएन, किनकि कोरोनाको यो खालको स्थिति छ। र कोरोनाको यो खालको स्थितिमा गर्नु खोजेकै त्यही हो त। यो एमसिसी पास गराउने षड्यन्त्र हो भन्ने कुरो केले पुष्टि गर्छ भने ल है जनताहरू हामी उपचार गर्न सक्दैनौँ, तपाईँहरू आफ्नो ढङ्गले सुरक्षित हुनुहोस् भनेर भन्नुको तात्पर्य यही हो नि त। अहिले के भनिएको छ भने जनताको जिम्मा लिनु पर्दैन, स्वास्थ्यको जिम्मा लिनु पर्दैन, सरकारले जनताप्रति जवाफदेही हुनु पर्दैन। तर जनताप्रति जवाफदेही चाहिँ नहुने र भन्न खोजेको कुरो के हो भने अब राष्ट्रघाती र जनघाती मुद्दाहरू र एजेन्डाहरूलाई पास गराउनको निम्ति अहिले यो षड्यन्त्र हुँदैछ। र यो हामी एकदम आम जनतालाई म यहीबाट अपिल गर्न चाहन्छु, यो एमसिसी राष्ट्रघाती छ। यो एमसिसीले नेपाल र नेपाली जनताको पक्षमा होइन, नेपाललाई चाहिँ अरू भन्दा नि नेपाललाई दोहन गर्ने, नेपाललाई शोषण गर्ने र नेपालमा चाहिँ एमसिसी पास गराउने, नेपाललाई सहायता दिने नाममा नेपाललाई चाहिँ आफ्नो कब्जामा लिने यो खालको षड्यन्त्र हुँदैछ। जस्तो अब तपाईँ विद्यार्थी नेता र अहिले विद्यालय बन्द छन् र अभिभावकले अहिले पनि विद्यार्थीको फीहरू चाहिँ तिरिराखेको अवस्था छ। तपाईँहरू विद्यार्थी नेता हुँदै गर्दाखेरि अभिभावकका यी विषयहरूलाई चाहिँ कतिको यहाँहरूले हेर्नु भएको छ, निहाल्नु भएको छ र कसरी चाहिँ यो समस्याको चाहिँ समाधान हुन्छ? यो कस्तो अचम्म छ यहाँ चाहिँ यो कन्ट्रोभर्सियल क्या। हामी विद्यार्थी सङ्गठनहरू चाहिँ क्लास सञ्चालन नभएको अवस्थाको पैसा नलिय भनेर हामी निरन्तर आन्दोलनरत थियौँ र छौँ।
विगतमा पनि हामी थियौँ र अहिले पनि हामी छौँ। तर सरकार के भन्छ, भर्चुअल क्लास गर या अनलाइन क्लास मार्फत चाहिँ जसरी भए पनि गर र सरकार चाहिँ फी नलिऊ भनेर सरकारले भन्दैन क्या। र यो विडम्बना के छ भने र भन्दैन र सरकार त यस्तो छ कि जनतालाई जति लुट्न सकिन्छ, जनतालाई जति ठग्न सकिन्छ त्यति गर्न चाहिँ सरकार चाहिँ लागि परेको स्थिति छ। र त्यसो हुँदाखेरि यहाँ त के हो भने यहाँ समग्र एउटा नोटबुल्डुको कुरा होइन, यहाँ समग्र रूपमा चाहिँ एउटा व्यक्तिको मात्रै कुरा पनि होइन। यहाँ समस्या भनेको सिस्टमको खराबी हो भन्ने कुरो, चाहे शिक्षाको कुरा होस्, चाहे स्वास्थ्यको कुरा होस्, चाहे चाहिँ अरू सबै चाहिँ कुराहरूबाट के पुष्टि हुन्छ भने अब यो अहिलेको व्यवस्थाबाट विकास पनि सम्भव छैन, समृद्धि पनि सम्भव छैन, शिक्षा र स्वास्थ्यको दायित्व पुरा गर्ने सन्दर्भमा पनि राज्यले त्यो जिम्मा पनि लिँदैन र जनताप्रति राज्य जवाफदेही पनि हुँदैन भन्ने कुरो यो व्यवस्थाबाट त्यो पुष्टि भइसकेको छ। त्यसो हुँदाखेरि यो के हो त भन्दाखेरि यो समस्या व्यवस्थाकै खराबी हो। र अहिले हामीले जतिसुकै भने पनि हेर्नुहोस् न, योभन्दा लाजमर्दो के हुन्छ, कमसेकम सामान्यतया चाहिँ मजदुरहरूले चाहिँ काम नगरिकन ज्याला नपाउने, तर चाहिँ ती अभिभावकहरूबाट चाहिँ नपढाए पनि पैसा चाहिँ लुट्नुपर्ने, योभन्दा विडम्बना अरू के हुन्छ। सरकार खुलेआम रूपमा लुट्नको लागि सरकार निर्देशन दिन्छ, शिक्षा मन्त्रालयले निर्देशन दिन्छ, योभन्दा लाजमर्दो अरू कुरा के हुन्छ। त्यसकारण यो मुलुकमा त हेर्नुहोस् एउटा मात्रै कुरो होइन, यो मुलुकमा ठुलो आन्दोलनको आवश्यकता छ, विद्रोहको आवश्यकता छ, आँधी बेहरीको आवश्यकता छ। र त्यो आँधी बेहरीबाट यो मुलुकका सबै प्रकारका, यो मुलुक त कस्तो भइदियो भने दलाल तस्कर र भ्रष्टहरूको कब्जामा भइदियो क्या। अहिले शिक्षा र स्वास्थ्य क्षेत्र हेर्नुभयो भने तिनै शैक्षिक माफिया र स्वास्थ्य माफियाहरूको कब्जामा छ। हेर्नुहोस् चाहिँ त्यही कम चाहिँ माफियाहरूलाई संरक्षण चाहिँ नेपाल सरकारले गर्छ, यहाँको प्रधानमन्त्री र यहाँको मन्त्रीहरूले गर्छन्, यहाँको अहिलेको व्यवस्थाका मान्छेहरूले त्यो संरक्षण गरिराखेका छन्। हो, त्यसले गर्दाखेरि अहिले मुख्य समस्या भनेको हामीले त के भनेका छौँ भने यो अहिलेको बेलाको मात्रै होइन, चाहिँ बुर्जुवा चाहिँ जहाँ चाहिँ कम्युनिस्ट मुलुक छैन, कम्युनिस्ट मुलुक नभएका देशहरूमा त शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिएको छ होइन, आधारभूत चाहिँ त्यसको चाहिँ पुरा गर्नुपर्ने दायित्व राज्यले पुरा गरेको छ। तर यहाँ चाहिँ के भनिएको छ भने कम्युनिस्टको सरकार भनिएको छ, संविधानमा समाजवाद उन्मुख भनेर भनिएको छ। तर लाजमर्दो के हुन्छ, आज शिक्षा र स्वास्थ्य चाहिँ निजीकरण, व्यापारीकरण, दलालीकरण र माफियाकरणतिर गइराखेको छ। हेर्नुहोस् चाहिँ योभन्दा के हुन्छ। खास गरी अहिले त के हो भने निजीकरण मात्रै पनि होइन, शिक्षा र स्वास्थ्य त माफियाको कब्जामा पुगेको छ अहिले। हेर्नुहोस् त तिनै मेडिकल कलेजहरू, तिनै अस्पतालहरू, तिनै शैक्षिक संस्थाहरू त्यो माफियाहरू जो माफियाहरूले चलाएका छन्, त्यो माफियाहरूले चलाएको चाहिँ टिकेको स्थिति छ। जो सामान्य मान्छेले त्यो निजी शैक्षिक संस्था, निजी सामान्य स्वास्थ्य संस्था चलाएका छन् भने उनीहरूले चलाउन सकेका छैन कि वास्तवमा कुरा यो सत्य कुरा हो, त्यो हामीले बुझेका छौँ, हामीले बोध गरेका छौँ। त्यसकारण यो समग्र स्रोत र साधन त त्यो माफियाहरूको चाहिँ कब्जामा पुगेको छ। त्यसकारण यो माफियाहरूलाई घन नहानिकन यो मुलुकको समग्र समस्याको समाधान सम्भव छैन भन्ने कुरो दिन प्रतिदिन त्यो कुरो प्रश्न हुँदै गइरहेको छ। करिब करिब हामी अन्तिममा पनि छौँ। जस्तो क्रान्तिकारी तपाईँहरूको विद्यार्थी सङ्गठन जुन छ त्यसले चाहिँ विद्यार्थीको लागि के गर्छ र हिजो अस्ति तपाईँले देख्नुभयो जब लकडाउन काठमाडौँमा हुन्छ भन्दै गर्दा तपाईँहरू जस्तै विद्यार्थी चाहिँ किचन र्याक काँधमा हालेर गाडी चढ्नलाई बस पार्कमा घुमेको पनि देखियो। यो सबै देख्दा तपाईँहरू जस्तो नेताको मन पग्लिन्छ कि पग्लिँदैन र जस्तो यी विद्यार्थीको हक हितमा तपाईँले के गर्नुभएको छ, के गर्नुहुन्छ, छोटकरीमा बताइदिनुहोस् अनि हामी छुटिन्छौँ। मन पग्लिने मात्रै होइन, जो खालको स्थिति देखिसकेपछि असाध्यै भित्रैदेखि यसले चाहिँ साह्रै पीडित बनाएको छ, साह्रै दुखित पनि तुल्याएको छ। किनकि मैले त कुरा पनि गरेको थिएँ, विश्वविद्यालयको भिसीसँग पनि भनेको थिएँ, मैले फोनमा चाहिँ कुरा गरेको थिएँ, यस्तो हवियत छ तर चाहिँ विद्यार्थीको विषयमा केही राहतको बारेमा केही सोच्नु भएको छैन भन्दाखेरि खोइ सरकारले के गर्छ, अहिलेसम्म त त्यस्तो केही पनि छैन भन्ने कुरा उहाँले गर्नुभयो। र यसो हुँदाखेरि चाहिँ यसले हामीलाई साह्रै बढी चिन्तित बनाएको छ। त्यस कारणले गर्दाखेरि समग्र विषयलाई हेर्दाखेरि त के देखिन्छ भनेदेखि सबैभन्दा बढी चाहिँ जो जिम्मेवारी वहन गर्नुपर्ने हो त्यो
त्यसले जिम्मेवारी वहन नगरिसकेपछि यो स्थिति आउँदो रहेछ भन्ने कुरो चाहिँ त्यो प्रष्ट भयो भद्रगोल्दामा। र यसले गर्दाखेरि अन्तिममा मैले निकालेको निष्कर्ष के हो भने अहिलेको जो प्रतिक्रियावादी राज्य व्यवस्थै रहेछ यो दलाल प्रतिक्रियावादी राज्य व्यवस्थाबाट साँच्चै रूपमा चाहिँ जनताको समस्याको समाधान सम्भव हुँदो रहन्छ र त्यस कारणले गर्दा जनताप्रति राज्य जवाफदेही हुँदो रहन्छ भन्ने कुरो आज किचन र्याकहरू बोकेर विद्यार्थीहरू चाहिँ यहाँबाट गाउँ गाउँ जाँदाखेरिको अवस्थाले त्यो कुराको बोध गराउँछ। त्यसो हुँदाखेरि अहिलेको यो व्यवस्थालाई नफालिकन अहिलेको प्रतिक्रियावादी राज्य व्यवस्थालाई ध्वंस गरेर जनताको विद्रोह मार्फत यसलाई चाहिँ परास्त गरेर चाहिँ नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादसम्म अगाडि बढ्नुपर्ने अपरिहार्यता छ भन्ने कुरो यी समग्र घटनाक्रम र वस्तुस्थिति र परिस्थितिले यो पुष्टि गरेका छ। त्यसकारण हामी दृढताका साथ यो व्यवस्थालाई फाल्नको निम्ति हामी दृढताका साथ अगाडि बढ्छौँ र एमसिसी पास गर्ने सन्दर्भमा त यदि पास गर्छन् भने तिनीहरूलाई जहाँ भए पनि थुतेर ल्याएर कारबाही गरिन्छ। हेर्नुहोस् यो छोडिनेवाला छैन, छोडिन्न। किनकि हामी विद्यार्थीहरू भनेको शिक्षाको कुरो मात्रै होइन, शिक्षा, स्वास्थ्य, राष्ट्रियता, जनतन्त्र, जनजीविका समग्र विषयलाई लिएर हामीले निरन्तर रूपमा यसलाई आन्दोलन गर्नुपर्ने यो हाम्रो दायित्व पनि हो। किनकि युवा विद्यार्थीहरूले नै यो मुलुकको भाग्य र भविष्य निर्माणको निम्ति त्यसको सशक्त नेतृत्वदायी भूमिका अब युवा विद्यार्थीहरूले निर्माण गर्ने हो। हामी त्यसको चाहिँ सशक्त नेतृत्वदायी भूमिका निर्वाह गर्न हामी तयार छौँ, प्रतिबद्ध छौँ र यो मुलुकका सबै प्रकारका अराजकताहरू, विकृतिहरू, विसङ्गतिहरूको अन्त्य गर्दै यो मुलुकमा भएका सबै स्रोत र साधनहरूलाई यथोचित प्रयोग गर्दै साँच्चै विश्वको एउटा नमुनाको मुलुकको रूपमा रूपान्तरणको निम्ति हामी प्रतिबद्ध छौँ र यहाँबाट युवा नौजवानहरूलाई विदेशमा पठाएर जसरी चाहिँ आफ्ना निजी स्वार्थहरू पुरा गर्ने जो चाहिँ शासकहरूका सपनाहरू, जुन खालका उनीहरूका जो धृष्टताहरू छन्, यो कुरा अब हामी कुनै हालतमा पनि यसलाई हामी चाहिँ भत्याङ भुतुङ बनाउँछ र ती युवा विदेशी बाध्य भएका युवा नौजवानहरूलाई स्वदेशमै ल्याएर नेपालमै रोजगारीको सिर्जना गरेर यो मुलुकलाई समृद्ध बनाउने हो। नेपाल विश्वको नमुनाको मुलुकमा हामी रूपान्तरण गर्न सक्छौँ। हामीले त्यो गर्नुपर्छ र त्यसको लागि हामी प्रतिबद्ध छौँ र चाहिँ हामी दृढताका साथ हामी अगाडि बढ्छौँ र यो मुलुकमा अब चाहिँ कुनै पनि राष्ट्रघात र जनघातका कामहरू गर्नेलाई हामी छोड्नेवाला छैनौँ। हामी जहाँ गए पनि, पानी मुनि गए पनि तिनीहरूलाई थुतेर ल्याएर हामी सडकमा बजार्छौँ र त्यसको नेतृत्व हामी गर्न तयार छौँ। म सबै स्वदेश र विदेशमा रहेका सबै युवाहरू, विद्यार्थीहरू, नौजवानहरू, सबै मजदुरहरू, किसानहरू, उत्पीडित उपेक्षित सबैलाई म अपिल गर्छु, किनकि यो मुलुकको भाग्य र भविष्य निर्माण गर्दै आउँदो पुस्ताको भाग्य र भविष्य निर्माण गर्दै यो मुलुकलाई सुन्दर समुन्नत मुलुक रूपान्तरणको निम्ति हामी सधैँ तपाईँहरूको साथ सहयोगको हामीले अपेक्षा राख्छौँ र हामीलाई साथ दिनुहोस्। यो मुलुक बनाउनको निम्ति तपाईँ हामी सँगै अगाडि बढौँ र हामी तयार छौँ। हामी तपाईँहरू सँगै अगाडि बढ्न हामी तयार र हामी प्रतिबद्ध छौँ भन्ने कुरा पनि म यो कुरा राख्न चाहन्छु। हुन्छ सर, विषम परिस्थिति छ, यो विषम परिस्थितिको बावजुद पनि यहाँले समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छुट्टिन्छ। र अन्तमा यहाँसम्म आएर जसरी हाम्रो सङ्गठन अखिल क्रान्तिकारीको अहिलेको समग्र विषयवस्तु र त्यसै गरी अहिलेको यो विषम परिस्थिति को बेलामा पनि तपाईँहरू यहाँ आएर हाम्रा कुराहरू राख्ने जो अवसर दिनुभयो यसको लागि तपाईँ लगायत फरक सन्देश परिवारलाई म धेरै धन्यवाद भन्न चाहन्छु र म आभार प्रकट गर्दै र स्वदेश र विदेशमा रहेका सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबै विद्यार्थीहरू, मजदुरहरू, किसानहरू र सबैलाई चाहिँ हाम्रा कुराहरू सुनिदिनुहोस् र हामी सधैँ तपाईँहरूकै साथ र काँधमा काँध मिलाएर हामी अगाडि बढ्न हामी प्रतिबद्ध छौँ। किनकि तपाईँ हामी सबै मिलेर यो मुलुकलाई सुन्दर बनाउने, समुन्नत बनाउने, स्वाधीन बनाउने र यो मुलुकमा आउँदो पुस्ताको भाग्य र भविष्य निर्माणको निम्ति तपाईँ हामी सबै एकताबद्ध भएर अगाडि बढ्न जरुरी छ। र किनकि अहिलेको दलाल प्रतिक्रियावादी राज्य व्यवस्थालाई ध्वंस नगरिकन र चाहिँ साँच्चै चाहिँ एउटा चाहिँ सुन्दर समाज निर्माणको निम्ति हामी अगाडि बढ्न सक्दैनौँ। त्यसको लागि जनताको बलबाट अहिलेको दलाल प्रतिक्रियावादी राज्य व्यवस्थालाई ध्वंस गर्दै नयाँ जनवाद स्थापना गर्दै वैज्ञानिक समाजवादको दिशामा अगाडि बढ्न जरुरी छ। यसको लागि तपाईँहरू र हामी सँगै एकताबद्ध भएर अगाडि बढौँ भन्ने पनि म तपाईँहरू सबै चाहिँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म अपिल गर्न चाहन्छु। धन्यवाद। A different voice of Nepal. FarakSandesh.com